नमस्कार, स्वागत छ मेरा प्रिय विद्यार्थी भाई बहिनीहरुलाई नेपाली कक्षामा। विद्यार्थी भाई बहिनीहरु, आज हामी विषय नेपाली कक्षा 5 अन्तर्गत पाठ 24 शीर्षक पुतलीको प्रेरणा विधा कथा पढ्दै छौं। सबैभन्दा पहिला हामी शीर्षकमा छलफल गर्छौं। शीर्षक दुई शब्दले बनेको छ, पुतलीको प्रेरणा। विद्यार्थी भाई बहिनीहरु, यो कथा स्वरूप भक्तले लेख्नु भएको हो। हजुरहरुले यो रमाइलो कथा आफ्नो किताबमा हेरेर एकचोटि शुद्धसँग पढ्ने प्रयास पनि गर्नुहोला र यस पाठमा रहेका कठिन शब्द आफ्नो कापीमा सफा अक्षरमा लेख्ने प्रयास पनि गर्नुहोला। विद्यार्थी भाई बहिनीहरु, कथा अब हामी सुरु गर्दैछौँ। एका देशमा खैराङ भन्ने एउटा सानो गाउँ थियो। त्यस गाउँमा दिलु भन्ने एकजना केटो थियो। त्यो गाउँमा चाहिँ दिलु भन्ने एकजना केटो पनि बस्ने गर्दथ्यो। उसको घरमा बुबा आमा, एकजना दाई र एकजना बहिनी थिए। उसको घरमा चाहिँ को बस्नुहुँदो रहेछ त? बुवा आमा, एकजना दाई र एकजना बहिनी बस्नुहुँदो रहेछ। दिलुका दाई र बहिनी भने पढाइमा उति साह्रो ध्यान दिँदैनथे, तर दिलु मेहनत गरी पढ्थ्यो। दिलुको दाई र दिदी भने पढाइमा त्यति ध्यान दिँदैनथे, दाई र बहिनी है। दिलुको दाई र बहिनी चाहिँ पढाइमा त्यति ध्यान दिँदैनथे, तर दिलु भने चाहिँ पढाइमा निकै मेहनत गरेर पढ्दथ्यो। ऊ चाहिँ पढाइमा राम्रो विद्यार्थी थियो। खैराङ गाउँ पहाडको माथि थियो, विद्यालय तल बेसीमा थियो। खैराङ गाउँ चाहिँ पहाडको माथि थियो है, तर उनीहरूको विद्यालय चाहिँ बेसीमा थियो, तलतिर थियो। गाउँबाट विद्यालय जान आउन 2-3 घन्टा लाग्थ्यो, तर दिलु अल्छी नगरी विद्यालय जान्थ्यो है। उनीहरूको चाहिँ गाउँबाट विद्यालय जानको लागि 2-3 घन्टा समय लाग्दथ्यो, तर दिलु भने विद्यालय जान कहिल्यै पनि अल्छी गर्दैनथ्यो। ऊ गुरुजनले सिकाएको कुरा मन लगाए सिक्दथ्यो। उसले चाहिँ गुरुले सिकाएका कुराहरू चाहिँ मन लगाएर सिक्ने गर्दथ्यो। ऊ गुरुजनले सिकाएको कुरा मन लगाएर सिक्थ्यो। ऊ कक्षामा जहिले पनि पहिलो हुन्थ्यो। ऊ चाहिँ कक्षामा जहिले पनि प्रथम हुने गर्दथ्यो। गुरुहरू उसलाई विद्यालयको आदर्श विद्यार्थी सम्झन्थे। उसका गुरुहरूले चाहिँ विद्यार्थी उसलाई चाहिँ दिलुलाई चाहिँ सधैँ राम्रो विद्यार्थीको रूपमा मान्दथे। दिलु 9 कक्षा उत्तीर्ण गरी 10 कक्षामा गयो। दिलु चाहिँ 9 कक्षा पास गरेर कक्षा 10मा गयो। ऊ 10 कक्षामा पुगेपछि एक दिन विद्यालयका प्रधानाध्यापकले उसलाई बोलाएर भने, ऊ चाहिँ 9 कक्षाबाट 10 कक्षामा गइसकेपछि उसको विद्यालयका प्रधानाध्यापकले चाहिँ एक दिन उसलाई बोलाएर भन्नुभएको थियो। के भन्नुभएको थियो त हेर्नुहोस् है। हेर दिलकुमार, अब तिमीले पहिलेभन्दा मेहनत गरी पढ्नुपर्छ अनि एसएलसीमा बोर्ड फर्स्ट भई विद्यालयको र पुरै गाउँको नाम राख्नुपर्छ। उनका प्रधानाध्यापकले के भन्नुभयो त, तिमीले चाहिँ पहिलेभन्दा धेरै मेहनत गर्नुपर्दछ, अहिलेको एसएलसीमा चाहिँ तिमीले हाम्रो विद्यालयको साथसाथै यो पुरै गाउँको चाहिँ नाम राख्नुपर्दछ बोर्ड फर्स्ट भएर चाहिँ, भनेर उहाँका प्रिन्सिपलले भन्नुहुन्छ, प्रधानाध्यापकले चाहिँ भन्नुहुन्छ। यहाँनिर एसएलसी भन्ने शब्द आएको छ, अहिले चाहिँ हामीले यसलाई एसइई भन्ने गर्दछौँ। प्रधानाध्यापकको कुरा सुनि दिलु असाध्यै उत्साहित भयो अनि ऊ पहिलेभन्दा बढी मेहनत गरी पढ्न थाल्यो। प्रधानाध्यापकले भनेको सुनिसकेपछि चाहिँ दिलु एकदमै उत्साहित भयो। उसले चाहिँ पहिलेभन्दा अझ ध्यान दिएर पढाइमा ध्यान दिन थाल्यो। उसले पढेको देखेर उसका दाई र बहिनीले पनि पढाइमा रुचि लिन थाले। उसले पढेको देखिसकेपछि उसको दाई त्यसै गरी उसको बहिनीले चाहिँ पढाइमा ध्यान दिन थाले।
दिलुका बाबुआमाले पनि आशा गरे उनीहरूको जिहानदार छोरो पढेलेखी ठुलो भई डाक्टर बन्नेछ अनि गाउँको सेवा गर्नेछ र बाबुआमाको नाम राख्नेछ। उसका बुवाआमाले चाहिँ के सोच्नु भयो त, हाम्रो छोरो दिलु पढेर ठुलो हुनेछ र पछि हाम्रो गाउँको सेवा गर्नेछ भन्ने कुरामा चाहिँ उनीहरू विश्वस्त पनि थिए। सानैदेखि दिलुको सपना पढेलेखी डाक्टर बन्ने नै थियो। सानैदेखि दिलुको सपना पनि के थियो त, धेरै पढिसकेपछि डाक्टर बन्ने उसको सपना थियो। उसले आफ्नो भविष्यको सपना बाबुआमालाई पहिले नै भनिसकेको थियो। उसले चाहिँ आफ्नो भविष्य पछि चाहिँ म यो बन्छु भनेर चाहिँ उसले पहिले नै आफ्नो बुवाआमालाई भनिसकेको थियो। त्यसैले उसका बाबुआमा छोरो डाक्टर भएको कल्पना गरे अहिलेदेखि नै खुसी हुन्थे। त्यसैले चाहिँ उसका बुवाआमा चाहिँ छोरो डाक्टर भएको कल्पना गर्दथे। यसै बिचमा गाउँमा गर्मीको याम सकिएर वर्षायाम सुरु भयो। यसै बिचमा चाहिँ गाउँमा गर्मीको समय सकिएर वर्षायाम सुरु हुन्छ। असार साउन लाग्दछ। गाउँलेहरू सबै आफ्ना खेतबारीमा रोपाई गर्न थाले। गाउँलेहरू चाहिँ आफ्नो खेतबारीमा रोपाई गर्न लाग्दछन्। दिलुका बाबुआमा पनि करेसा बारी र तल बेसी खेतमा रोपाई गर्न व्यस्त भए। दिलुका बाबुआमा पनि आफ्नो करेसा बारी अनि त्यसै गरी बेसी खेतमा उनीहरू पनि आफ्नो खेतको रोपाइमा व्यस्त भए। दिलुलाई पनि रोपाई गर्न असाध्यै मन पर्थ्यो। दिलुलाई पनि खेतको काम गर्न रोपाई गर्न एकदमै मन लाग्दथ्यो। प्रत्येक वर्ष ऊ आफ्ना दाई र बहिनीसित मिलेर रोपाइमा बाबुआमालाई सघाउने गर्थ्यो। उसले चाहिँ प्रत्येक वर्ष हरेक वर्ष आफ्नो दाई बहिनीसँग खेतमा चाहिँ मिलेर रोपाइ गरेर आफ्ना बाबुआमालाई सहयोग गर्ने गर्दथ्यो। यसपालि पनि उसले बाबुआमालाई त्यसै गरी सघायो। यसपालिको असारको रोपाइमा पनि दिलुले त्यसै गरी सघायो। रोपाइको बेला हलीहरूले हो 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 गर्दै खेत जोतेको, बाउसीहरूले छ्यास छ्यास गरी खनेको, रोपाराहरू र खेतालाहरूले गीत गाउँदै बिउ रोपेको दृश्य हेर्न कम्ती रमाइलो हुँदैन भनेर चाहिँ उसले भनेको छ है। असारमा चाहिँ हलीहरूले, हलीहरू भनेको खेत जोत्ने मानिसहरूले चाहिँ हो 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 भन्दै खेत जोतेको, त्यसै गरी बाउसीहरूले चाहिँ श्वास श्वास गरी खनेको खेत अथवा आली खनेको, त्यसै गरी रोपाराहरू र खेतालाहरूले चाहिँ गीत गाएको सुन्दा त्यति बेलाको दृश्य चाहिँ एकदमै रमाइलो हुन्छ है। दृश्य भनेको देखिने। दिलुलाई गाउँको पर्म प्रथाबारे ज्ञान थियो। दिलुलाई चाहिँ गाउँको पर्म प्रथाबारे चाहिँ ज्ञान थियो। पर्म भनेको हामीले चाहिँ एउटा घरमा काम सकिसकेपछि मिलिजुली अर्को घरमा फेरि काम गर्ने, त्यसै गरी अरूलाई सघाउँदै काम गर्ने। एउटा घरमा सकिसकेपछि फेरि अर्को घरमा सघाउने, त्यसै गरी फेरि अर्को घरमा सघाउने है, त्यसलाई चाहिँ हामीले पर्म भन्दछौँ। भविष्यमा हाम्रा गाउँ घरले भौतिक उन्नति गरेपछि परमा जस्ता प्रथाहरूले कस्तो रूप लिने हुन् भन्ने उसलाई अनुमान थिएन है। भविष्यमा चाहिँ हाम्रो गाउँघरको विकास भइसकेपछि, भौतिक उन्नति भइसकेपछि चाहिँ यो परमा प्रथाले कस्तो रूप लिने हो त भन्ने कुराको चाहिँ उसलाई अनुमान समेत थिएन। रोपाईको बेला दिलुका बाबुआमाले उसलाई रोपाईमा आउनु पर्दैन, पढेर बस्नु भने पनि ऊ मान्दैनथ्यो। रोपाईको बेला चाहिँ दिलुको बाबाआमाले तिमी चाहिँ पढेर बस्नु, खेतमा आउनु पर्दैन भनेर भने तापनि तर दिलु चाहिँ खेतमा आएर काम गर्दथ्यो। रोपाई सकिएपछि ऊ फेरि आफ्नो पढाइमा दत्तचित्त भए लाग्थ्यो। रोपाई सकिसकेपछि चाहिँ दिलु फेरि आफ्नो पढाइमा चाहिँ एकदमै ध्यान दिएर लाग्ने गर्दथ्यो, ध्यान दिएर पढ्ने गर्दथ्यो। गाउँमा वर्षायाम सकियो, शरदयाम लाग्यो। शरदयाम लागेपछि गाउँघरमा हरियाली छाउन
थाल्छ। गाउँमा चाहिँ वर्षायाम सकिसक्यो अनि वर्षायाम सकिसकेपछि चाहिँ शरदयाम लाग्दछ। अनि शरदयाम लागेपछि चाहिँ गाउँघरमा चाहिँ हरियाली छाउन थाल्छ। त्यसै गरी त्यति बेला थरी थरीका फुलहरू फुल्छन्, हिमालहरू खुल्छन्, जता हेर्यो त्यतै रमाइलो लाग्छ है। त्यति बेला चाहिँ शरदयाममा चाहिँ जता कतै हरियाली छाउन थाल्छ, त्यसै गरी थरी थरीका फुलहरू फुल्न थाल्छन् अनि हिमालहरू खुल्न थाल्छन्, त्यसै गरी जता हेर्यो त्यतै रमाइलो लाग्न थाल्छ। तर यसपालि वर्षायाम सकिए पनि पानी पर्न छोडेन। तर यसपालि चाहिँ वर्षायाम सकिए तापनि पानी पर्न चाहिँ छोडेन। वर्षायाम भनेको असार साउन भदौलाई चाहिँ हामीले वर्षायाम भन्छौँ है। त्यति बेला चाहिँ धेरै पानी पर्ने भएको हुनाले त्यो सकिए तापनि तर पानी पर्न चाहिँ छोडेन। गाउँलेहरूले दसैँ तिहारसम्म पानी पर्ने छाट आयो, त्यसैले अब हिउँदे झरी हुँदैन होला भन्ने अड्कल गर्न थाले। गाउँलेहरूले चाहिँ यति बेला चाहिँ धेरै पानी पर्न थाल्यो, अब चाहिँ यो हिउँदको बेलामा जाडोको बेलामा चाहिँ पानी पर्दैन होला भन्ने चाहिँ उनीहरूले अड्कल गर्न थाले। अड्कल भनेको अनुमान गर्न थाले। एक दिन दिलो काम विशेषले खैराङ गाउँको सिरानमा भएको मामा घर गयो अनि उतै बस्यो। एक दिन चाहिँ दिलो काम विशेषले काम परेर चाहिँ ऊ खैराङ गाउँको सिरानमा भएको उसको मामा घर जान्छ र उतै बस्दछ। त्यस रात गाउँमा ठुलो मुसलधारे पानी पर्यो। त्यो रात चाहिँ त्यो गाउँमा ठुलो पानी पर्छ। मुसलधारे पानी भनेको धेरै ठुलो पानी पर्नु हामीले चाहिँ मुसलधारे पानी भन्दछौँ। आधा रातमा ऊ मस्त निदाई रहेको बेला एउटा भीषण आवाजले उसलाई बिउस्याइदियो है। आधा रात भइसकेपछि चाहिँ ऊ मस्त निदाइसकेको थियो, त्यति बेला चाहिँ आधा रातको बेलामा चाहिँ भीषण एकदमै ठुलो आवाज आयो। उसले चाहिँ त्यो आवाज सुनिसकेपछि निन्द्राबाट बिउस्यो। ए पहिरो गयो, पहिरो गयो, घरभित्र मामा माइजु कराए। गाउँघरमा केही नहोस्, रक्षा गर भगवान्। मामा माइजुहरू चाहिँ के भनेर कराए त, ए पहिरो गयो, ए पहिरो गयो भनेर चाहिँ घरभित्रबाट मामा माइजु कराउँछन्। अनि गाउँघरमा चाहिँ केही नहोस्, रक्षा गर भगवान् भन्दै चाहिँ हात जोड्न थाल्छन्। यसैबीच पानी अलि बिदो भयो, गाउँलेहरू कराएको सुनियो। ए तल गाउँमा पहिरो गयो, घर बगायो, गुहार्दै गुहार्दै गाउँलेहरूले चाहिँ के भने त, ए तल्लो गाउँमा चाहिँ पहिरो गयो, पहिरो गयो, घर बगायो, गुहार्दै गुहार्दै भनेर चाहिँ गाउँलेहरू चिच्याउन थाले। यस्तो आवाज सुन्दा दिलुको सातो पुत्लो गयो, किनभने दिलुको घर गाउँको तल्लो भेकमै थियो। यस्तो आवाज सुनिसकेपछि चाहिँ दिलु एकदमै डराउँछ, उसको चाहिँ सातो पुत्लो नै उठ्छ। अनि किनभने दिलुको घर चाहिँ गाउँको तल्लो भेकमै थियो। आधा रातमा दिलुका मामा माइजु र अरू गाउँलेहरू सबै हात हातमा राखो बालेर बोकेर तल्लो गाउँतिर दगुरे। उनीहरू चाहिँ आधा रातमा दिलुको मामा माइजु र अरू गाउँलेहरू चाहिँ हात हातमा राखो बोकेर चाहिँ तल्लो गाउँतिर दगुर्छन्। तल्लो गाउँमा रुवावासी चलिरहेको थियो। तल्लो गाउँमा चाहिँ सबै मानिसहरू रोइरहेका थिए। ए के भयो, कहाँ पहिरोले हान्यो, दिलुका मामाले सोधे। ए के भयो, कहाँनिर पहिरो गयो भनेर चाहिँ दिलुको मामाले सोध्नुहुन्छ। तर दिलुको घर पुरै पहिरोले बगायो, कोही बाँचेको छैन, सबैको एक चिहान भयो, रोइरहेका गाउँलेहरूले भने। अनि त्यहाँ रोइरहेका गाउँलेहरूले चाहिँ के भन्दछन् त, दिलुको मामाले प्रश्न सोधिसकेपछि, तर दिलुको घर त पुरै पहिरोले बगायो, कोही बाँचेका छैनन्, सबैको एउटै चिहान भयो भनेर चाहिँ गाउँलेहरूले रोएर भन्दछन्। यो कुरा सुनि दिलु बेहोस भयो, काटेको किराको थाम चाहिँ ऊ भुइँमा लड्यो। यो कुरा सुनिसकेपछि चाहिँ दिलु बेहोस हुन्छ अनि ऊ चाहिँ काटेको किराको थाम चाहिँ भुइँमा लड्दछ। यो दुःखद घटना भएको धेरै महिनासम्म दिलुको होस ठेगानमा रहेन। यो घटना घटेको धेरै समयसम्म पनि दिलुको होस आउँदैन।
उसले चाहिँ राम्रोसँग काम गर्न पनि सक्दैन। ऊ मामा घरमा बस्यो तर उसको मन कतै बस्न सकेन। ऊ चाहिँ मामाको घरमै बस्न थाल्यो तर उसको मन चाहिँ कतै पनि बस्न सकेन। ऊ दिनदिनै आफ्ना मायालु बाबुआमा दाइ र बहिनीलाई सम्झी रोइरहन्थ्यो। ऊ चाहिँ दिनदिनै आफ्ना बाबुआमा अनि दाइ अनि बहिनीलाई सम्झेर चाहिँ रोइरहने गर्दथ्यो। ऊ रोएकोदेखि उसका मामा माइजू पनि रुन्थे अनि उसलाई ढाडस दिने प्रयास गर्थे। ऊ रोएको देखिसकेपछि उसका मामा माइजू पनि रुने गर्नुहुन्थ्यो र उसलाई सम्झाउने बुझाउने प्रयास पनि गर्नुहुन्थ्यो। तर पनि ठुलो दुःखलाई कसरी बिर्सन सकिन्छ र है, उसको दिलुको चाहिँ सबै परिवारका सदस्यहरू मर्नुभएको थियो, त्यसैले चाहिँ यति ठुलो दुःख परेको हुनाले चाहिँ उसले चाहिँ त्यो दुःखलाई अझैसम्म बिर्सन सकेको थिएन। दिलुले आफ्नो यस भयानक दुःखलाई झलझली सम्झिरह्यो। उसले चाहिँ यति ठुलो दुःखलाई चाहिँ झलझली दिनदिनै सम्झने गर्दथ्यो। यहाँनिर भयानक भन्ने शब्द आयो छ, भयानक भनेको धेरै ठुलो दुःख। एक दिन उसले सोच्यो, यति भयानक दुःख बोकी अनाथ भई बाँच्नुभन्दा त छाँगे बिरबाट हामफाले मर्नु जाति, मरियो भने दुःख त मेटिन्छ भनेर चाहिँ उसले सोच्दछ। उसले चाहिँ एक दिन सोच्छ, यति धेरै दुःख कष्ट सहेर बाँच्नुभन्दा त यो छाँगे भिरमा गएर मऱ्यो भने चाहिँ मेरो दुःख कष्ट मसँगै मर्दछ भनेर चाहिँ दिलुले सोच्दछ। विद्यार्थी भाइ बहिनीहरू, आजलाई हामी यति नै गर्दछौँ। अब चाहिँ कथामा के हुन्छ त, बाँकी अर्को भागमा यसै गरी हजुरहरूलाई भेट्न आउने नै छु। हवस् त, नमस्कार।